मान्छेलाई सानै भए पनि आफ्नै घरमा बस्ने चाहना हुन्छ। काठमाडौँ उपत्यकामा सामान्यत 3-4-5 आना जग्गामा घर बनाउने धेरै छन्। हामी कहाँ घर बनाउने प्रक्रिया त झन्झटिलो छँदैछ। घर बनाउन कति खर्च लाग्ला भन्ने अनुमान गर्नु पनि कठिन हुन सक्छ। यहाँ हामीले काठमाडौँमा 800 देखि 1000 वर्ग फुट 3-4-5 आना जग्गामा बनाउन सकिने 4 कोठे घरको लागत अनुमान विवरण तयार पारेका छौँ। विभिन्न निर्माण कम्पनीका इन्जिनियर तथा प्राविधिकहरूसँगको कुराकानीपछि हामीले यो विवरण तयार पारेका छौँ। त्यसो त घर निर्माण लागत बनाउने इच्छा र आवश्यकताले तय गर्छ। कोही आफ्नो बजेट र आमदानी अनुसार केही वर्ष लगाएर बनाइसक्ने होलान जस्तै यो वर्ष जग राख्ने, त्यसपछि अर्को वर्ष ढलान र गाह्रो उठाउने, अर्को वर्ष रङ रोगन भान्सा लगायत वा कसैले 2-4 महिनामै सक्ने गरी हतार होला। यस्तै प्रयोग हुने आवश्यकताका बाहेक सामग्री कस्ता राख्ने भन्ने आधारमा लागत गडबड हुन सक्छ। सिमेन्ट इँटा गिटी बालुवा डन्डी झ्याल ढोका पाइप लाइन बिजुली आदि अनिवार्य सामग्री हुन्। टाइल मार्बल रङ मोडुलर किचन सेनिटरी फल्स सिलिङ बत्ती पार्केटिङ अतिरिक्त हुन्। यी बाहेक पनि घर बनाउन सकिन्छ। यहाँ हामीले अत्यावश्यक सामग्रीको मात्र कुरा गरिएको छ। नक्सा र डिजाइनको कुरा गर्ने हो भने नगरपालिकामा नक्सा पास नगरी घरको जग खन्न पाइँदैन। त्यसैले सबभन्दा पहिले नक्सा र डिजाइनको काम गर्नुपर्छ। नक्सा र डिजाइनको पाटो घरको जग राख्नु बराबर मानिन्छ। नगरपालिकाका इन्जिनियरको सहजीकरणमा नक्सा बनाउँदा प्राय सबैको घर उस्तै उस्तै देखिन्छ। तर नक्साका आधारमा जीवनकै महत्त्वपूर्ण काम अघि बढ्ने भए पनि सम्झौता गर्ने कुरा पनि भएन। राम्रो नक्साले घरमा लाग्ने खर्च र समय अनुमान गर्न सहयोग गर्छ। घर बनाउँदै जाँदा बजेट भन्दा दोब्बर खर्च हुन नदिन पनि नक्सा र डिजाइन गर्नु आवश्यकता छ। 4 आनामा बनाइने 1 तले घर बनाउन कम्तीमा 1 लाख र बढीमा 2 लाख रुपियाँ खर्च लाग्छ। इन्जिनियरले अनुभव र निर्माण कम्पनीको विश्वसनीयता आधारमा पनि मूल्य तय हुन्छ। इन्टेरियर 3D सहित डिजाइन गर्दा प्रति वर्ग फुट 100 रुपियाँ थप शुल्क तिर्नुपर्छ। त्यसपछि ठेकेदार ज्याला। घर बनाउन सुरु गर्नु पहिले ठेकेदार खोज्नुपर्छ। ज्यालाको सम्झौता भइसकेपछि मात्रै निर्माण अघि बढ्ने भएकाले यो पाटो निकै नै महत्त्वपूर्ण हुन्छ। देशका विभिन्न स्थानमा ठेक्का लगाउने चलन फरक फरक हुन्छ। काठमाडौँ उपत्यकाको कुरा गर्दा निजी घर निर्माणका लागि वर्ग फुट नापका आधारमा र निर्माण सामग्रीका आधारमा गरी 2 किसिमले ठेक्कामा दिने चलन छ। वर्ग फुट नापका आधारमा ठेक्का दिँदा पहिलो तलाको ढलान सकिएपछि त छत बरान्डा र झ्यालको माथिल्लो भागमा हुने छानोले ओगटेको भाग नापिन्छ। चलन र चल्ती निर्माणको सम्झौताका अनुसार प्रति वर्ग फुट 400 देखि 500 रुपियाँसम्म ठेकेदारले ज्याला लिन्छन्। यदि एक सम्पूर्ण छतको नाम 1000 वर्ग फुट भए 5 लाख रुपियाँ प्रति तला ठेकेदारलाई तिर्नुपर्छ। त्यस्तै निर्माण सामग्रीको दर अनुसार ठेक्कामा दिँदा जग रहेको फिल्लर उठाएको ढलान गरेको गाह्रो लगाएको अलग अलग दर कायम गरी पैसा तिरिन्छ। यहाँ काम सकिन साथ पैसा तिर्नुपर्ने हुन्छ। यस पनि आपसी समझदारी अनुसार रकम तय हुन्छ। यो ठेकेदारले काम गरिदिएको ज्याला मात्रै हो, यसमा सामग्री घर धनीले नै किन्नुपर्ने हुन्छ। यी दुवै ठेकेदारी प्रणालीमा काम गर्दा लाग्ने समय, काम गर्ने स्थान, कामको किसिम लगायत कुराले लागत निर्धार गर्छ। सामान्य समयभन्दा चाँडो घर बनाउनु परे, लामो दूरीमा निर्माण सामग्री ढुवानु गर्नुपर्ने वा जटिल वा नौलो डिजाइन जस्ता कुराले ज्याला बढ्छ। सिमेन्ट 1 तले घरमा लाग्ने सिमेन्टको अनुमान गर्दा घरमा राखिने पिलर र बिमको आकारमा ध्यान दिनुपर्छ। त्यस्तै गाह्रोको आकारले पनि सिमेन्टको लागत निर्धार गर्छ। 9 इन्चको गाह्रो लगाउँदा भन्दा 5 इन्चको गाह्रो लगाउँदा सिमेन्ट कम लाग्छ। त्यस्तै 9 वटा पिल्लर राख्दा कम र 12 वटा पिल्लर राख्दा लागत बढी लाग्छ। 800 देखि 1000 वर्ग फिटमा बन्ने घरका लागि बढीमा 300 बोरा ओपिसी अनुमान गर्नुपर्छ। त्यस्तै जोडाई प्लास्टर र फिनिसिङमा करिब 300 बोरा पिपिसी लाग्छ। दुवै मिलाएर करिब 600 बोरा सिमेन्ट लाग्न सक्छ। अहिले ओपिसीको कारखानामा मूल्य 50 किलोको प्रति बोरा 700
50 देखि 800 रुपैयाँ छ। त्यस्तै प्रति बोरा 650 देखि 700 रुपैयाँसम्म पिपिसी पाइन्छ। यो हिसाबले ओपिसीमा 2,25,000 देखि 2,40,000 रुपैयाँ लाग्न सक्छ। त्यस्तै पिपिसीमा करिब 2,05,000 रुपैयाँ अनुमान गर्न सकिन्छ। यसरी दुवै थरी सिमेन्टका करिब 4,50,000 रुपैयाँसम्म खर्च हुन सक्छ। त्यसपछि इटा। प्राविधिकका अनुसार घरको जग र पहिलो तलामा 9 इन्चको गारो लगाउँदा राम्रो हुन्छ। जगमा बलियो पार्नु पर्ने र पहिलो तला तुलनात्मक रूपमा ओसिलो हुनाले मोटो गारो लगाउन सुझाव दिइन्छ। गारोको उचाइ र मोटाइ हिसाब गरेर कुनै पनि घरमा लाग्ने इँटाको संख्या पत्ता लगाउन सकिन्छ। झ्याल र ढोकाको आकारले इँटाको लागत फरक पार्छ भने प्रत्येक कोठामा स्ट्यान्डर्ड आकार लम्बाई 6 फिट र चौडाई 4 फिटको 2 झ्याल र 1 ढोका राखेर 9 इन्चको गारो लगाउँदा करिब 28,000 इँटा अनुमान गर्नुपर्छ। अहिले काठमाडौँमा 1 नम्बरी इँटा प्रति ओटा ढुवानी सहित 18 रुपियाँसम्म पर्छ। यसरी हिसाब गर्दा 1,4 आना क्षेत्रफलमा बनाइने एक तले घरमा करिब 5,00,000 मूल्य बराबरको इँटा किन्नुपर्छ। त्यसपछि गिटी बालुवा। निर्माणमा अति आवश्यकता वस्तु हो गिटी बालुवा। एक तले घरका लागि 14-15 टिप्पर गिटी बालुवा लागत अनुमान गर्नुपर्ने हुन्छ। सामान्य अवस्थामा यसमा खर्च करिब 4,00,000 रुपियाँ लाग्न सक्छ। धादिङको कालो गिटी प्रति टिप्पर 28,000 रुपियाँ निर्माण स्थलगत पुग्छ। त्यस्तै डबल पार्स बालुवा पनि अहिले 28,000 रुपियाँमा ढुवानी खर्च समेत जोडेर निर्माण स्थलसम्म पुग्ने गर्छ। प्लास्टरका लागि सामान्य बालुवा भए पनि हुन्छ, तर ढलान कोरा मसिनो गर्न डबल वास बालुवा राम्रो मानिन्छ। फिनिसिङ गरेको आकारले बालुवाको लागत निर्धार हुन्छ। मूल्य तलमाथि भएको अवस्थामा लागतमा पनि कम बढी हुन्छ। त्यसपछि डन्डी। डन्डीको मतलब हामीले पहाडमा सरियालाई चाहिँ डन्डी भन्छौँ, तर यसले तराईतिर चाहिँ सरियाकै रूपमा नै चिनिन्छ। कुनै पनि संरचना बनाउँदा त्यसमा राखिने पिल्लर भित्रको पर्खाल आदिले डन्डीको लागत निर्धारण गरेको हुन्छ। प्राविधिकरणका अनुसार जग राख्दा जमिनबाट कम्तीमा 5 फिट गहिरो हुनुपर्छ। जगबाट पिल्लर उठाउँदा प्रति पिल्लर 125 किलो भन्दा बढी डन्डी लाग्छ। जगसँगै राखिने भीम डिपिसी भीम झ्यालको तल र माथि पहिलो तलाको ढलान अड्ने भीम भर्याङ र ढलान गरी करिब 5.5 टन 500 किलो डन्डी आवश्यकता पर्छ। पछिल्ला केही साता यता डन्डीको मूल्य बढेको छ। बजारमा 1 किलो डन्डीको 125 देखि 120 रुपियाँसम्म पर्छ। तसर्थ एक तले घरका लागि करिब 6,00,000 देखि 7,50,000 रुपियाँसम्मको डन्डी अर्थात् सरियामा लगानी गर्नुपर्छ। काठको झ्याल ढोका। महँगो भए पनि चाहे जस्तो डिजाइन दिन आकार प्रकार र गुणस्तर रोज्न पूर्ण प्रयोग गर्न सकिने र टिकाउ हुने जस्ता विशेषताको कोठा झ्याल ढोका सदाबहार छ। 4 कोठाको घर भएको मूल ढोका टोयलेट र पछाडि समेत गरी कम्तीमा 7 ढोका राख्नुपर्छ। त्यस्तै प्रति कोठा 2 र टोयलेटमा 1 गरी कम्तीमा 9 झ्यालमा आवश्यकता हुन्छ। सालको काठ प्रति क्युफिक फिट 5,500 रुपियाँबाट सुरु हुन्छ। ठिकै गुणस्तरको काठ प्रयोग गर्दा एउटा कोठामा करिब 5,000 रुपियाँ तिर्नुपर्छ। त्यस्तै सालको चौकुस भए 7,000 अर्थात् 8,000 रुपियाँमा किन्न सकिन्छ। त्यस्तै झ्यालमा चौकुसी मात्र नभए सिसा राख्ने फ्रेमसहित काठको हिसाब गर्नुपर्ने हुन्छ। यहाँ एउटै झ्यालमा करिब 9,000 रुपियाँ बराबरको काठ लाग्न सक्छ। यसअनुसार झ्याल ढोकाको चौकोसमा मध्यम गुणस्तरको काठ प्रयोग गर्दा करिब 1,20,000 रुपियाँ खर्च लाग्छ। झ्यालमा सिसा राखिए पनि ढोकाहरूमा पल्ला पनि राख्नुपर्ने हुन्छ। मूल ढोकामा सुहाउँदो डिजाइनको एउटै ढोका राख्न 1,00,000 खर्चिनुपर्छ, तर 20-25 हजारमा पनि राम्री ढोका पाइन्छ। भित्री ढोकाहरू 5-7 हजारमा विभिन्न डिजाइनका राख्न सकिन्छ। माथिको जानकारीका अनुसार झ्याल ढोका चौकुस र पल्लाका लागि 2,00,000 देखि 2,50,000 खर्च गर्नुपर्छ।
झ्यालमा राखिने सिसाको अलग्गै खर्च जोड्नु पर्छ। पाइप जडान र ट्याङ्की एउटा घर बनाउँदा अनिवार्य रूपमा चार प्रयोगजनका लागि पाइप प्रयोग हुन्छ। खानेपानी सरसफाइको लागि ढल र बिजुलीको पाइप चार कोठे मात्रै घर बनाउँदा यी सबैले पाइपमा करिब 150,000 रुपियाँ लागत अनुमान गर्छ। त्यस्तै पाइपलाइनसँगै घरको भुइँमा र छतमा पानी ट्याङ्की पनि राख्नुपर्छ। स्टेनलेस स्टिलको पानी ट्याङ्की राख्दा खर्च बढ्न जान्छ भने सामान्य कालो हरियो रङका ठुला 1,000 लिटरका ट्याङ्कीको 12,000 देखि 14,000 पर्छ। सेफ्टी ट्याङ्की समेत बनाउँदा थप 30,000 खर्च जोड्नुपर्छ। अब त्यसपछि भान्सा र बाथरुम। सामान्य झ्याल राखेर भान्सा बनाउने हो भने 50,000 बनाउन सकिन्छ, तर अहिले मोडुलर किचनको अवधारणमा छ। सफा गर्न र व्यवस्थापन गर्न सजिलो भएकै कारण आधुनिक भान्सा धेरैको रोजाइमा परेको छ। आधुनिक भान्सा बनाउन कम्तीमा 2,00,000 रुपियाँ लागत अनुमान गर्नुपर्छ। त्यस्तै सामान्य बाथरुम बनाउन 30,000 जति खर्च हुन्छ भने आधुनिक बनाउन स्यानिटरी सामग्री सहित 1,00,000 खर्च गर्नुपर्ने हुन्छ। बिजुली जडान। बिजुली र बत्ती जडानमा विशेष ध्यान दिनुपर्छ। सानो गल्तीले दुर्घटना निम्ताउन पनि सक्छ, त्यसैले पनि खर्चको चिन्ता नगरी अनुभवी इलेक्ट्रिसियनबाटै बिजुली जडान गर्न सुझाव दिइन्छ। चार कोठे घरमा सामान्य बिजुलीका सामान बत्ती सहित वायरिङ गर्दा 2,00,000 जति खर्च हुन्छ। अब लागौ रङ रोगन। सामान्यतः रङ रोगन बिना नै पनि घरमा बस्न मिल्छ, तर रङ बिना घर अधुरो देखिन्छ। एक तले घरमा राम्रो ब्रान्डको रङ लगाउँदा करिब 2,00,000 खर्च हुन्छ। ठिकैको रङ भने 150,000 पनि सकिन्छ। कामदारको ज्याला 50,000 जोड्दा 2,00,000 रङको काम पनि सकिन्छ। एक तले घर बनाउन उल्लेखित सामग्रीका करिब 35,00,000 रुपियाँ खर्च हुने देखिन्छ। घर बनिसक्न यसबाहेक अरू पनि थुप्रै कुरा चाहिन्छ जसका लागि थप खर्च चाहिन्छ। तपाईँहरूमाझ हामीले मोटामोटी खर्च मात्रै देखाएका छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला र नबुझेका कुराहरू तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई यो घरको बारेमा नेक्स्ट एपिसोड लिएर अवश्य पनि उपस्थित हुनेछु।